नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। राष्ट्रपति विरुद्ध अपशब्द बोलेको आरोपमा पक्राउ परेकी नेकपा नेत्री झाँक्री रिहा। उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि सरकारले नै निशाना बनाएको भन्दै नेकपाको विरोध। संसद विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस पनि सकियो। संसद भंग गर्ने अधिकार प्रधानमन्त्रीमा निहित रहेको प्रधानमन्त्री पक्षीय वकिलहरूको जिकिर। भारतमा बनेको कोभिशिल्ड खोप खरिद प्रक्रिया टुंगियो। फागुन 2 गतेबाट सरकारी कर्मचारी र जनप्रतिनिधिलाई खोप लगाउने स्वास्थ्य मन्त्रालयको निर्णय। म्यानमारमा सैन्य कू गर्ने नेताहरूमाथि अमेरिकी प्रतिबन्ध। प्रजातान्त्रिक सरकार पुनर्बहालीको माग सहित देशव्यापी संघर्ष जारी। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीको 7औं जित। विराटनगर महानगरपालिका 7-0 गोल अन्तरले पराजित। शीर्ष स्थानको एपीएफमाथि आर्मीको दबाव कायमै। Capital Connection. Connecting worldwide. क्यापिटल समाचार अब विस्तारमा। बिहिबार दिउँसो 1 बजे पक्राउ परेकी प्रहरीले नेकपा प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई रिहा गरेको छ। उहाँलाई प्रहरीले साँझ रिहा गरेको हो। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले रामकुमारीलाई उहाँका श्रीमानको जिम्मामा रिहा गरिएको बताउनुभयो। यसअघि बिहिबार दिउँसो राज्य विरुद्धको कसुर गरेको आरोपमा झाँक्रीलाई प्रहरीले पक्राउ गरेको थियो। महानगरीय अपराध महाशाखाको प्रहरी टोलीले रामकुमारीलाई शंखमूल स्थित निवासबाटै पक्राउ गरेको हो। पक्राउ गर्ने समयमा झाँक्रीका समर्थकहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। बिहिबार बिहानै सादा पोसाकका प्रहरी झाँक्रीलाई पक्राउ गर्न शंखमूल स्थित निवास पुगे पनि झाँक्रीले पक्राउ पूर्जी बिना आफूले गिरफ्तारी नदिने बताउनु भएको थियो। निवासमा पुगेका संचारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले सरकार विरुद्ध आफूहरू सड़क आन्दोलनमा रहेकाले सरकारले नियम अनुसार पक्राउ गर्न सक्ने तर आफ्ना अभिव्यक्तिहरू राजनीतिक विषय भएको दावी गर्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित आदिवासी जनजाति मगर संघ नेपालले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले नेत्री झाँक्रीलाई पक्राउ आदेश दिएको दावी गर्नु भएको हो। झाँक्रीलाई पक्राउ गरेको घटनाले सरकारले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै अध्यक्ष दाहालले त्यस विरुद्ध एकजुट हुन पनि आह्वान गर्नुभयो। केही गुत्थम गुत्था त भएको थियो। केही युवाहरू कमरेड रामकुमारी झाँक्रीलाई पुलिसले हिजोदेखि नै पक्रिन बल गरेको थियो। तथाकथित चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ गलत बोल्यो भन्ने नाममा चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो, जसरी पनि पक्र भनेको छ भन्ने थियो। हामीले रोक्न बल गर्यौं हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि। अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन्। यो पनि तपाईँ मगर मोर्चाको निम्ति, मगर नेताहरूको निम्ति पनि, हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ। उनीहरूले यही हमला गरे। हेर्नु होला हमला कहाँ गरे त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन्। उत्पीडित जातिको प्रतिनिधित्वका लागि आफूले प्राप्त गर्न सके जति उपलब्धि प्राप्त गरेको भन्दै उहाँले थप उपलब्धिका लागि प्रयासरत रहनुपर्ने बताउनुभयो। उत्पीडित वर्ग समुदायको क्षेत्रको पनि
एउटा प्रतिनिधित्व प्रणाली भएको छ र तलदेखि माथिसम्म पहिलाको तुलनामा धेरै नै प्रगतिशील, धेरै नै रूपान्तरणकारी व्यवस्था कायम चाहिँ भएको छ। उहाँले विगतमा भन्दा तुलनात्मक रूपमा स्थानीय तहदेखि केन्द्रसम्मको प्रतिनिधित्व कायम गर्न सक्नु पनि उपलब्धि नै भएको भन्दै त्यस प्रकारको उपलब्धि जोगाई राख्नका लागि सरकारको प्रतिगमन विरुद्ध एकजुट हुन पनि सबैलाई अपील गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रेटमाथि बहसका लागि नाम टिपाएका प्रधानमन्त्री पक्षीय वकिलहरूको बहस बिहीबारबाट सकिएको छ। सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासमा प्रधानमन्त्री ओली तर्फका वकिलहरूले बिहीबारबाट बहस सकेका हुन्। प्रधानमन्त्री पक्षीय वकिलहरूको बहस सकिएपछि विघटित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाका वकिलको बहस शुरू भएको छ। बिहीबारको सुनवाईमा बहस गर्दै अधिवक्ता रामचन्द्र गौतमले यसअघि राजालाई रहेको अधिकार अहिलेको संविधानले प्रधानमन्त्रीलाई दिएको बताउनुभयो। 2004 सालको वैधानिक कानूनले श्री 3 लाई अधिकार दिएको र त्यसपछिका संविधानले राजालाई अधिकार दिएको तर्फ गर्दै उहाँले अहिले त्यही अधिकार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको उहाँको भनाइ छ। त्यस्तै बहसका क्रममा अधिवक्ता बाबुराम दाहालले प्रधानमन्त्रीले काम गर्न नपाएका कारण संसद विघटन गरेको तर्क गर्नुभयो। साथै सरकार पार्टीले नभई प्रधानमन्त्रीले चलाउने भन्दै उहाँले संसद विघटन संविधान सम्मत भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र धरहराको निरीक्षण गर्नुभएको छ। बिहीबार प्रधानमन्त्री ओलीले निर्माणाधीन भइरहेको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र धरहराको अवलोकन गर्नुभएको हो। भूकम्पका कारण क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र धरहराको पुनर्निर्माण भइरहेको छ। सिंहदरबारको पुनर्निर्माणको कामप्रति प्रधानमन्त्रीले सन्तोष व्यक्त गर्नुभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। सिंहदरबारको पुनर्निर्माणको काम सकेर फागुन 3 गते उद्घाटन गर्ने गेवालीले जानकारी दिनुभएको छ। धरहरा पुनर्निर्माणको काम पनि राम्रो भएको प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभएको गेवालीले बताउनुभयो। यो धरहराको काम अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यले शुभारम्भ हुनेछ र चाहिँ त्यहीबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछन्। धरहराको 21 तलासम्मको पुनर्निर्माण सम्मको काम सम्पन्न भइसकेको र बाँकी रहेको 2 तलाको निर्माण कार्य फागुन महिनाभित्रै सम्पन्न गर्ने गरी काम अघि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिहरूलाई आफ्नो पक्षमा ल्याउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कांग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग नेपाल आदिवासी जनजाति संघले बिहीबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नेपाली कांग्रेस र आदिवासी जनजातिको सवाल विषयक प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले आदिवासी जनजाति तथा दलितहरूलाई आफ्नो पार्टीको पक्षमा ल्याउनुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस पार्टीले आदिवासी जनजाति महिला दलित लगायतका सबैलाई आरक्षणको व्यवस्था गरेकाले कांग्रेस मात्रै समावेशी पार्टी भएको पनि बताउनुभयो। कांग्रेस समावेशी पार्टी भए पनि उल्टो प्रचार भएकाले उल्टो प्रचारलाई चिर्दै आफ्नो पक्षमा ल्याउनुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। आरक्षणको व्यवस्था गरेका छौँ, आरक्षणको व्यवस्था गरेका छौँ हामीले। कुनै पार्टीमा पनि यस्तो आरक्षण व्यवस्था छैन पार्टीभित्र, जति हाम्रो पार्टीमा छ। त्यस मानेमा हाम्रो पार्टी मात्रै समावेशी, वास्तविक रूपमा समावेशी पार्टी छ।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पुनर्प्राप्ति नै भएको भन्दै चुनाव वा पुनर्स्थापनाबाट नै संविधानलाई लिकमा ल्याउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमबाट देशले प्रतिनिधि सभा गुमाएको छ। हाम्रो हातबाट प्रतिनिधि सभा खोसियो, प्रणालीबाट खोसियो, संविधानबाट खोसियो। त्यसको उपचार भनेको पुनः प्रतिनिधि सभा प्राप्त गर्नु हो। प्रतिनिधि सभा प्राप्त भयो भनेदेखि त सङ्कट समाधान भयो नि त। प्रणाली लिकमा आयो त, संविधान लिकमा त आयो त। यहाँ साथीहरू भन्नुहुन्छ संविधानमा लिकमा ल्याउनु, कसरी लिकमा ल्याउनु? जुन पगडा लिकबाट बाहिर गयो त्यो पगडालाई फेरि लिकमा ल्याउनु नै तपाईँको लिकमा ल्याउनु त हो नि। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले कम्युनिस्टहरूले निर्वाचन जितेसम्म नेपालमा समृद्धि नल्याउने बताउनुभयो। कम्युनिस्टले निर्वाचन जितेसम्म जात जाति तथा संस्कृतिको सशक्तिकरण पनि नहुने उहाँको भनाइ छ। प्रतिशत देशमा निर्वाचनबाट शासन सत्ता बन्छ, सरकार बन्छ, तर नेपाल मात्रै यस्तो एउटा मात्रै देश हो जहाँ 90% देशमा जहाँ निर्वाचनबाट चाहिँ सरकार बन्छ, कम्युनिस्ट कहीँ पनि जित्दैन। नेपालमा जितिरहेछ। नेपाल अपवाद भइराख्यो। जबसम्म यो अपवाद नेपाल भइरहेको छ, नेपालमा समृद्धि आउँदैन। जात जाति संस्कृतिको जुन हामी चाहिँ इम्पावरमेन्टको कुरा गरिराखेका छौँ त्यसले पूर्णता पाउँदैन। सहमहामन्त्री महतले नेपाली कांग्रेसले पार्टीलाई समावेशी बनाएको कुराको प्रचारलाई पनि मजबुत बनाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसले गरेको काम जनता माझ पुर्याउन नसकेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको बताउनु भएको छ। बिहिबार 4 कम्युनिस्ट पार्टीहरूको रणनैतिक संयुक्त मोर्चा घोषणा कार्यक्रममा बोल्दै महासचिव वैद्यले प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको बताउनु भएको हो। सरकारले समाजवाद र समृद्धिको कुरा गरिरहेको भए पनि साम्राज्यवादी नवउदारवादको सिरानी हालेको उहाँको भनाइ छ। यो ओलीको यो प्रतिनिधि सभा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको यो परिवर्तन असफल भइसक्यो संसदीय व्यवस्था। बिहिबार मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेकपा, ऋषिराज कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले रणनीतिक संयुक्त मोर्चा घोषणा गरेका छन्। मोर्चाले वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य, संसदीय व्यवस्थाको अन्त्य गरी जड गणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्य राखेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यले जानकारी दिनुभयो। ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पूरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। रणनैतिक संयुक्त मोर्चाले पहिलो चरणको आन्दोलन पनि घोषणा गरेको छ। घोषित कार्यक्रम अनुसार फागुन 6 गते बुटवलमा, फागुन 14 गते धनगढीमा, फागुन 18 गते इटहरीमा जनसभा गर्ने जनाएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा
रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही के गरम भन्न पनि डर लाग्छ हुन्छ धेरै शरम। के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु बुझ ए नानी बाबु राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नु पर्छ है दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु बुझ ए नानी बाबु राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले अब कोरोना विरुद्धको खोप लगाउने प्राथमिकतामा स्थानीय तहका जनप्रतिनिधि र सरकारी कर्मचारी राखेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाए लगत्तै अर्को चरणको खोप कार्यक्रम फागुन 2 गतेदेखि 8 सम्म निर्धारण गरेको हो। मन्त्रालयले फागुन 2 गतेबाट सर्वसाधारणलाई सेवा प्रवाह गर्ने जिल्ला स्थित सरकारी कार्यालय, सार्वजनिक संस्थान, ब्याङ्क, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिलाई खोप दिने निर्णय गरेको हो। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक गौतमले यो निर्णय अनुसार वडा सदस्यले पनि खोप लगाउन पाउने बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा खोप लगाउन छुटेका स्वास्थ्यकर्मी, एम्बुलेन्स र सब वाहन चालक, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्य स्वयंसेविका, जिल्लाका पत्रकारलाई पनि त्यही बेला खोप लगाइनेछ। सरकारले भारतमा बनेको कोभिसिल्ड खोप खरिद गर्ने निश्चित भएपछि मन्त्रालयले खोप लगाउनेको नयाँ प्राथमिकता तोकेको हो। त्यस्तै पत्रकार र कूटनीतिक कर्मचारीका लागि सोमबार शुरू भएको खोप लगाउने कार्यक्रम शुक्रबारसम्म निर्धारण गरिएको छ। फागुन 2 गतेबाट हुने खोप कार्यक्रममा 3 लाख जनालाई खोप लगाउने सरकारले योजना बनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 81 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,72,430 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,718 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,023 जनाको पीसीआर परीक्षण गर्दा 81 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,07,649 पुगेको छ। गत 24 घण्टामा थप 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 2052 पुगेको छ। हाल 87 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 111 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,68,660 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 77 जना कोरोना संक्रमित अस्पतालको आईसीयू र भेन्टिलेटरमा रहेका छन्। 64 जना आईसीयू र 13 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकार खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहीबारदेखि काठमाडौँमा वाटर एटीएम सञ्चालनमा आएको छ। बिहीबार एक कार्यक्रमका बीच खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटीएमको उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा रत्न पार्क, बालाजु र स्वयम्भू भगवान पाउमा वाटर एटीएम सञ्चालनमा आएको छ। वाटर एटीएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध भएको छ। वाटर एटीएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिमिटरका लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्छ। काठमाडौँ उपत्यका खानेपानी बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले 3 हप्ताभित्र विभिन्न 15वटा स्थानमा यस्ता एटीएम जडान गरिने जानकारी दिनुभयो। यो चाहिँ हाम्रो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, नेपाल सरकार खानेपानी मन्त्रालय र हाम्रो महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो स्थापना गरे हौँ। यो चाहिँ वास्तवमा एउटा भेन्डिङ मेसिन हो। यसमाबाट चाहिँ हामीले 200 ml मिलिलिटर पानी र 1 लिटर पानी चाहिँ
क्रमशः 2 रुपियाँ र 5 रुपियाँमा पाउन सक्छौँ। यसपालिको हाम्रो लक्ष्य चाहिँ 15वटा हो। 15वटामा चाहिँ आज नै हाम्रो 3वटा ठाउँमा हाम्रो आजदेखि सञ्चालन हुन्छ र अर्को हप्तासम्म हाम्रो 8वटा सञ्चालन भइसक्छ र 3 हप्ताभित्र हामी सबै 15वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ। काठमाडौँ पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने विश्वास महानगरले लिएको छ। एक हप्तामा कलंकी, मालपोत, बानेश्वर, बंगलामुखी मन्दिर, कसुन्ती यातायात कार्यालय र शंख पार्क धुम्बाराहीमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध निरन्तर भद्र आन्दोलन गरिरहेको विवेकशील पार्टीले बिहिबार अधिनायकवाद विरुद्ध भन्दै माइतीघर मण्डलामा जुत्ता बोकेर प्रदर्शन गरेको छ। पौष 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि उक्त कदम सच्चिनुपर्ने मागसहित माइतीघर मण्डलामा युवा विद्यार्थीले यसैगरी भद्र तथा रचनात्मक प्रदर्शन गर्दै आएका छन्। विवेकशील पार्टीका युवा अभियन्ताहरूले असंवैधानिक संसद विघटन तथा अधिनायकवादी विरुद्ध को अभियान निरन्तर चलाइरहने प्रतिबद्धता जनाएका छन्। निरन्तरको यो विधान मिचेको कारणले गर्दाखेरि चाहिँ निरन्तर हाम्रो लोकतन्त्र कमजोर भइरहेको छ र नागरिकहरूलाई चाहिँ लोकतन्त्र भन्ने सिस्टम नै यो राम्रो सिस्टम होइन कि भन्ने पनि भ्रम पर्न गएको छ। त्यसैले हाम्रो स्पष्ट सन्देश के भन्दाखेरि चाहिँ लोकतन्त्र बलियो बनाउनको लागि विधि विधान नकुल्चिनुस् भन्ने हो। त्यस्तै हिजो भर्खरै तपाईँको अर्को इन्ट्रेस्टिङ कुरा के भएको छ भन्दाखेरि चाहिँ 40 वर्षभन्दा मुनिका महिलाहरू चाहिँ विदेश जानु पर्यो भनेदेखि चाहिँ तपाईँको परिवारबाट सहमति लिन पर्ने अथवा वडाबाट चाहिँ तपाईँको सिफारिस लिन पर्ने भनेपछि आजको सन्देश एउटा थप हामीले गरेको चाहिँ महिला अधिकार पनि नकुल्चिनुस् भन्नको लागि आज हामी यहाँ जुत्ता लिएर प्रदर्शन गरिरहेका छौँ। हरेक दिन नयाँ नयाँ शैलीमा भद्र आन्दोलन गर्दै आएको यो पार्टीले प्रतिगमनलाई झटारो हान्नुपर्ने र लोकतन्त्र संविधानवादको रक्षा गर्नुपर्ने अभियानमा यज्ञबद्धता जनाउन सबैलाई आह्वान गरेको छ। अब बेला र बोली। आज हामीले काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका युवाहरूलाई तपाईहरूको आवाज सरकारले सुन्ला त भनी सोधेका थियौं। हेरौं सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। सुन्नै पर्छ हैन, पहिला सुरु त। तर यो अलिकति हाम्रो शान्तिपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो कुरा नसुन्ने भन्ने हुँदैन हैन कि अब हामी पनि। तर जुन चाहिँ अहिले यो शीर्ष दल नेताहरूले चाहिँ हजुरहरूले जुन कार्यक्रम गरेको देख्नुहुन्छ, पुरै बाटो सडक जाम गरेर हैन, हामीले पनि फेरि त्यस्तै गर्न थाल्यौँ भने त हामी नयाँ गर्ने र फेरि पुरानोमा केही फरक रहँदैन नि त। त्यही भएर चाहिँ हामी शान्तिपूर्ण तरिकाले नै सरकारलाई चाहिँ दबाब दिइरहेका छौँ। यस्तो छ, यो कार्यक्रम गर्ने भनेको शक्ति प्रदर्शन अथवा कतिजना मान्छेलाई मैले लिएर आउन सकेँ, सडकमा लिएर आएँ भन्नेसँग होइन। यो चाहिँ हाम्रो सोचसँगको कुरा हो र सोच विचार भनेको चाहिँ आज 5 जनाले हामी उभिरहेछौँ भने यो बिस्तारै फैलिरहेको कुरा हुन्छ र राइट कुरा हो भने चाहिँ भोलि गएर समाजले पनि यसलाई बुझिरहेको हुन्छ र यो चाहिँ भोलि गएर ठुलो हुनलाई समय लाग्दैन। जबकि नबुझेको मान्छेहरूलाई, कोही पनि नबुझेको मान्छेहरूलाई तपाईँहरू 1000-50 अस्तिको पनि भिडियोहरू आइरहेको थियो, पैसा दिएर लिएर आउनुहुन्छ भने त्यसले भोलि गएर त्यो त्यसले कुनै रिजल्ट निकाल्दैन कि। उहाँहरू एकचोटिको लागि आउनुभयो, एकचोटि प्रदर्शन गरिदिनु भयो, के को लागि गरे, कसरी गरे, के भइरहेछ उहाँहरूलाई थाहा पनि छैन। र हामीसँग चाहिँ सोच छ, विचार छ, हामीले बुझेका छौँ र यही कुरा चाहिँ अरूलाई बुझाउन र आह्वान गर्न पनि हो। आम नागरिकहरूलाई हामी आह्वान पनि गर्दछौँ कि यसमा हामीहरूलाई साथ दिनुहोस् हैन। संविधान कुल्चिएको छ, संविधान मिचिएको छ, यसमा चाहिँ हामी सबैजना बोल्नुपर्छ। यसमा चाहिँ हामीले आफ्नो कर्तव्यको रूपमा कर्तव्यको ठानेर यो गरेका छौँ र नागरिकलाई सचेत बनाउने, सरकारलाई घचघच्याउने कामहरू चाहिँ हाम्रो दायित्व हो। त्यो दायित्वको रूपमा चाहिँ सम्झिएर हामीले यी कामहरू गरिरहेका हौँ र अन्ततः सरकारले सुन्नै पर्छ। सरकार अन्य नागरिकहरूले पनि सुन्नै पर्छ। किन भन्दा यो चाहिँ हुन्छ नि, यो आजको एउटा घटना होइन, यो भन्ने हाम्रो भनाइ छ नि, एउटा बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा हो। सो यो काल पल्क्यो कुरा हो र त्यसलाई चाहिँ थोरै भए पनि त्यो बोल्ने कुरा चाहिँ बोलिराख्नुपर्छ र यो हुन्छ नि प्रतिरोध प्रतिवाद हुन्छ नि, त्यो जुन कदम छ त्यसको प्रतिवाद चाहिँ हामीले गरिराख्नुपर्छ र यो चाहिँ हुन्छ नि बिस्तार दुबोसरी नै फैलिरहेको छ, हुन्छ नि अप्रतिकूल अवस्था पनि दुबोसरी फैलिरहेको छ र हामीले चाहिँ हुन्छ नि यो दियोलाई होइन, यो बलिरहेको यसको यो प्रतिरोधको दियोलाई चाहिँ होइन हामी जागा राख्ने हो र
र कुनै समयमा भएपछि नागरिकहरूले पनि एउटा चाहिँ अलिक बुझ्न समय लाग्छ, नागरिकहरूले बुझ्न समय लाग्छ। नागरिकहरूले बुझेपछि सरकारले पक्कै सुन्छ। अब सरकारले सुन्छ सुन्दैन हाम्रो आफ्नो ठाउँमा छ होइन, सुनोस् होइन। सरकार त खास गरी नागरिकको कुरा सुन्नुपर्ने हो। हाम्रो अपिल चाहिँ सरकार मात्र होइन, सम्पूर्ण नेपाली नागरिकप्रति हो होइन। यहाँ अहिले जुन भइरहेको छ यो चाहिँ अधिनायकवादको पराकाष्ठा हो होइन। हामी सबैले नागरिक भएर बोल्नुपर्छ र आवश्यक पर्यो भने हामी सबै नागरिक मैदानमा उत्रिनुपर्छ। यो सरकारको विरोध गर्नुपर्छ, यो महिला हिंसाको विरोध गर्नुपर्छ, यो अधिनायकवादको चाहिँ विरोध गर्नुपर्छ हामी सबैले। तर विरोध गर्दाखेरि हामीले अरूको स्वतन्त्रताकोमा हनन हुने गर्ने काम गर्नु हुँदैन। हामीले अरू हिँडडुल गर्न रोक्नु हुँदैन होइन। जसरी अहिले जुन शक्ति प्रदर्शन भएर बस मान्छेहरू ल्याइरहेको छ, भाइ बहिनीहरूलाई जाँच दिनु पनि सकस भइरहेको छ, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। हाम्रो चाहिँ जे पनि काम हुन्छ त्यो चाहिँ अहिंसात्मक नै हुन्छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346 ज्योतिष समय। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साता कारोबारको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 16.11 अंकले घटेर 2526.92 अंकमा कायम भएको छ। आज 206 वटा कम्पनीको 1,60,58,000 किता शेयर 72,737 पटक खरिद बिक्री हुँदा 8,41,17,32,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार ब्याङ्किङ समूह 10.79 र विकास ब्याङ्क समूह 20.14 अंकले बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको देखिएको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 214.39 अंकले घटेको छ। त्यस्तै उत्पादन समूह 109.85, लघुवित्त समूह 128.05 र अन्य समूह 22.08 अंकले घटेको छ। बिहिबार सबैभन्दा धेरै डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेडको 56,63,29,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति विरुद्ध अपशब्द बोलेको आरोपमा पक्राउ परेकी नेकपा नेत्री झाँक्री रिहा। उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि सरकारले नै निशाना बनाएको भन्दै नेकपाको विरोध। संसद विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस पनि सकियो। संसद भंग गर्ने अधिकार प्रधानमन्त्रीमा निहित रहेको प्रधानमन्त्री पक्षीय वकिलहरूको जिकिर। भारतमा बनेको कोभिसिल्ड खोप खरिद प्रक्रिया टुंगियो। फागुन 2 गतेबाट सरकारी कर्मचारी र जनप्रतिनिधिलाई खोप लगाउने स्वास्थ्य मन्त्रालयको निर्णय। म्यानमारमा सैन्य कू गर्ने नेताहरूमाथि अमेरिकी प्रतिबन्ध। प्रजातान्त्रिक सरकार पुनर्बहालीको माग सहित देशव्यापी संघर्ष जारी।
र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीको 7औं जित, विराटनगर महानगरपालिका 7-0 गोल अन्तरले पराजित, शीर्ष स्थानको एपीएफमाथि आर्मीको दबाव कायमै। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।